Video. Light.pubg.com ma garain. Pradeep Sinwar bro. Hey, mara mareo. Kasto. Kita arla, nika to gari sa. Kan. Mara garu ya le. Oi, yo da bike le rai. Man, see. Give you the height, then. Damn it! So deep, sometimes tension is there, nigga. Oi, or can I guard it? In later play, wow, another guard it. You da, yeah, is yes, yeah, इसके साथ ही हो तीनों तो व्हाट विल क्रीप नहीं जाए ना मैं जी 6x रहा 8x से प्योरली डीएमआर रहा ऐसा चला नहीं पा रहा पाना सके इसको 24-22 जाए ना तो मैं कौन सा के मूव नहीं करना जा रहा है यार ये समझ ले इस प्रे आनु आने को इम्पॉसिबल है ओके यार ओल यार तो limited drops are light man. Ah, limited drops. Hey, main expected kar raha chu the ketar ko. Hey, gaadi. Oh, pawal spray ek ek. Bhai ko? Manche. Yahi se manche. Ye pathadi rokna, ye pathadi ghar pathadi. Maile haina ke? The party got one, I think. Hey, Cardi, room for that, I've been there. Then, no, oh, room for that. Got it. Rogue, yeah. Rogue, there. What's the guy here? Hey, what are you saying, Sudeep? Hey, who? Hey, Bolu, ne bhai. Bolu, ne kaha? Bolu, ne kaha? Bolu, ne kaha? 7 game was aayegi mala bhayna geta tikya ma hilwar na bhitra chhe tyo ula ko lane ho yaha chhan ke aru pani chhanu yo ghar ma squad chha ah ho tei maile I'm not even ready to die. I'm not going to die. I'm not going to die.
राइट बाट हेर त बेन्जिन राइट बाट राइट साइड राइट साइड उयो गाडीको ओए इलर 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 ओए बसर त्यही बसर टिकट लिदै हिल गर्नु पर्दैन त्यही हेरै लेफ्टमा बेन्जिन म यता राइटमा हेरिरहेको छु अब एकजना पाइन्छ त्यही छ वसन लाग्यो नि मरिसक्यो त्यही कहाँ छ ठिक छ ठिक छ मारिदिउँ यसलाई सकिहाल्छ क्या ऊ त्यो घरमा छ क्या नेट छैन नेट नेट छैन डोस गिली लाउने छ होइन अब एउटा जाउँ हामी यहाँबाट जोनमा जाउँ न जोना कुरा बस्छ नि त्यहाँ आइन्जेलसम्म मार्थ्यौँ कि कहाँ कहाँ पुग्छ पुग्छ गेम मात्र लम्बिन्छ गेम मात्र लम्बिन्छ लम्बिन्छ खुट्टाकै सुनेको राइटतिर आएको जस्तो रामसी ब्रोले चाहिँ दुईवटा नक गरेको थिएन क्या ब्रो एउटा नक गरेको थियो एउटालाई ड्यामेज त्यो कुद्दै थियो क्या भुइँमा होइन होइन यसले यहाँको लागि होइन कि उयो ऊ त्यो अगाडि त्यो बेन्जिन स्पेक गरेर त ऊ त्यो घर छ नि हो त्यो घरको बमा ट्याङ्की पछाडि छ अब त नेट छैन भनेको तिमीसँग म गेम रिस्टार्ट गर्छु है जोन बाहिरै म्याच सक्छ जोन त